यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म जनता जाने 4 प्रकारले स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम कस्तो होला आगामी अनुमान गर्नु भएको छ? अब यस्तो छ ऋषिजी, हेर्नुहोस्, अब यो 72 सालमा बनेको संविधान अनुसार त अनुमान गर्न सकिन्छ, किनभने प्रधानमन्त्रीजीलाई उहाँको काम कर्तव्य अधिकार त्यसले क्लियर गरेको छ। हेर्नु के गर्न सकिन्छ, के गर्न सकिन्न। संविधान बाहिर जाने हो भने अनुमान गर्न सकिन्न। संविधानभित्रको कुरो त अनुमान छ नि छ नि। होइन, अध्यादेश ल्याउनु भयो संवैधानिक परिषदमा, प्रधानमन्त्रीले बहुमतको आधारमा निर्णय गर्ने भनेर। आज बैठक पनि बस्यो र प्रधानमन्त्री बैठक सकिएपछि बालुवाटारबाट शीतल निवास पुग्नु भएको छ। राष्ट्रपतिसँग परामर्श यतिखेर गर्दै हुनुहुन्छ। अध्यादेश ल्याउनु उचित थियो कि अनुचित थियो? अब यस्तो छ हेर्नुहोस् दिदी, वास्तवमा चाहिँ एउटा हाम्रो बिचमा अलि छलफल नभएको कुरो अथवा छलफल भए पनि स्पष्ट नभएको कुरो, हरेक संविधानले त्यो राज्यको निकायहरू हुन्छ नि त्यसको स्ट्रक्चरको बारेमा एउटा सोच बनाएर उसले खडा गरे हुन्छ। हेर्नुहोस्, चाहे त्यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भन्नुहोस्, अनि अरू निकाय भन्नुहोस् न, चाहे संवैधानिक परिषद भन्नुहोस्, न्याय परिषद भन्नुहोस्, होइन, लोकसेवा भन्नुहोस्, अख्तियार भन्नुहोस्। अब त्यसको संवैधानिक परिषदको सिफारिस के अरे समितिको चाहिँ कम्पोजिसन गर्दा के गरिरहेको छ भन्दाखेरि राज्यको सबै निकाय बेसिकल्ली प्राइम मिनिस्टर त्यहाँ हुने, अध्यक्ष गर्नुहुन्छ उहाँले, न्यायपालिकाको चाहिँ प्रमुख प्रधान न्यायाधीश त्यहाँ हुने, राष्ट्रिय सभाको अध्यक्ष हुने, अनि प्रतिनिधि सभाको चाहिँ सभामुख र उपसभामुख त्यहाँ हुने, विपक्षी दल हुने। त्यो कस्तो गरिरहेको छ भन्दाखेरि यो 72 सालको संविधान आइसकेपछि त्यसले कस्तो एउटा परिकल्पना गर्यो त्यो संवैधानिक परिषदको भने त्यहाँ सत्तारूढ पार्टीको मान्छे मात्रै भएर चाहिँ निर्णय गर्न सक्छन् है। त्यही भएर प्रतिनिधि सभामा चाहिँ सभामुख सत्तारूढको भयो भने अर्कोको हुनुपर्ने अथवा एउटै पार्टीको हुन नहुने, त्यसपछि विपक्षी दललाई कम्पलसरी गर्यो के। त्यसैले त्यो स्ट्रक्चर भनेको बेसिक स्ट्रक्चर हो। हेर्नुहोस्, तपाईँ इन्डियामा पनि एकपल्ट इमर्जेन्सी भयो बेला 1975 पछि इन्दिरा गान्धीले चाहिँ त्यहाँको संविधान संशोधन गर्दा त्यसको त्यो संविधानको बेसिक स्ट्रक्चरभन्दा बाहिर गरिसकेपछि कोर्टले तिमी चाहिँ बेसिक स्ट्रक्चरभन्दा बाहिर जान सक्दैनौ भनेर भन्यो कि। त्यो आधारभूत संरचना भन्छ कि। त्यसैले त्यो संवैधानिक परिषदको कम्पोजिसन यस्तो बनाएको छ, त्यहाँ चाहिँ सत्तारूढ दल मात्रै बसेर निर्णय गर्न नसकुन् भनेर संविधान बनाउने बेलामा नै अब प्रतिनिधि सभामा चाहिँ जुन दलको एउटा सभामुख हुन्छ त्यो अर्को चाहिँ दलको हुनुपर्ने, अझ महिला हुनुपर्ने भनेर भनेको छ। तर अहिले उपसभामुख छैन नि त। अब उपसभामुख छैन, एकछिन, ठिक छ, तर विपक्षी दल छ। हेर्नुहोस्, विपक्षी दल छ। अब अहिले कम्पोजिसन अहिले अझ तपाईँले अहिले चाहिँ अध्यादेश आएको हेर्नुभयो भने बडो कन्ट्राडिक्टरी छ। त्यहाँ कतिजना पुग्यो उपस्थित भयो भने त्यो कोरम पुग्ने हो, बडो गजबको छ। उपस्थितिको बहुमतले गर्ने अध्यादेशमा त आइसक्यो। होइन, त्यो उपस्थिति जुन छ नि, उपस्थितिमा कस्तो ल्याङ्ग्वेज छ भने अध्यक्ष र बहुमत सदस्यहरू भनेको छ। अब भनेपछि अध्यक्ष बाहेकको सदस्य चाहिँ 4 जना छन्, त्यसको बहुमत भने चाहिँ 3 जना हुन्छ। हेर्नुहोस्, त्यति उपस्थित भयो भने हुने हो कि अथवा होल चाहिँ अहिले भएको 5 जनाको बहुमत हो, 3 जना हो। बडो गजबको चाहिँ ल्याङ्ग्वेजहरू त्यहाँ प्रयोग गरिरहेको छ। त्यसैले चाहिँ वास्तवमा एउटा कुरो कस्तो हुन्छ भने ऋषिजी हेर्नुहोस्, बेसिक स्ट्रक्चरमा जब हामीले खेल्छौँ त्यो संविधान जान्छ। हेर्नुहोस्, चिनिन्छ त्यो संविधान। अब तपाईँले अहिले संवैधानिक परिषदको बेसिक स्ट्रक्चर जुन छ त्यसलाई प्रहार गर्ने, त्यसमा चाहिँ चेन्ज गर्ने भने चाहिँ के हो भन्दाखेरि अब हामी यो संविधान मान्दैनौँ। अब त्यो बेसिक स्ट्रक्चर चलाउँदाखेरि त अरू पनि चल्छ नि, त्यो मात्रै चल्छ। अब त्यसले खडा गर्ने अख्तियार चल्छ, त्यसले खडा गर्ने निर्वाचन आयोग चल्छ, त्यसले खडा गर्ने लोकसेवा आयोग चल्छ, त्यसले खडा गर्ने अरू संवैधानिक आयोगहरू जम्मै चल्छ। अनि के हुन्छ, त्यसले परिणाम के ल्याउँछ? त्यसैले चाहिँ हेर्नुहोस्, अहिले जो प्रयास भएको छ नि त्यो संविधान विपरीत छ। हेर्नुहोस्, संविधानको स्पिरिट विपरीत छ। संविधान विपरीत छ एकदम। कसरी जस्टिफाई गर्नु? जस्तो मैले भने न, तपाईँले जस्तो सरकारले भनेको छ संविधान सम्मत छ भनेर, अहिले भर्खरै मन्त्रीले भनेर जानु लेखा मन्त्रीले भन्ने कुरो त छँदै छ। तपाईँ एउटा मैले तपाईँलाई भने नि 72 सालको संविधानले के परिकल्पना गर्यो, राज्यका सबै निकायमा सत्तारूढ दलले मात्रै मनपरी गर्न नसकोस् भनेर संवैधानिक परिषदको स्ट्रक्चर बनाउने बेलामा के भन्यो, त्यहाँ प्रतिनिधि सभाको सभामुख र उपसभामुख एउटै पार्टीको भए हुन्थ्यो नि, पुरुष भए हुन्थ्यो नि, महिला र पुरुष अर्को पार्टीको किन राख्या, विपक्षी दलको मान्छेलाई किन राख्या, नराख्या भए हुन्थ्यो नि। त्यो थाहा नपाएर संविधान बनाउने बेला राख्या हो र होइन? आज सत्तामा बस्दा, सरकारमा बस्दा एउटा कुरो होला, भोलि अर्को आउने होला नि। आखिरमा चुनावमा जाने सरकार हो नि एउटा, होइन? चुनावै नगरिकन चाहिँ एकदम लामो समयसम्म जिन्दगीभरि बस्न सक्ने सरकार त होइन।
अनि तर संवैधानिक परिषदलाई अनिर्णयको बन्दी बनाउन सकिँदैन। त्यसैले गर्दाखेरि बहुमतको आधारमा निर्णय गर्नको लागि प्रधानमन्त्री अध्यादेश ल्याउनु भयो। त्यही भएर सरकारको नेतृत्व गर्ने व्यक्तिले सरकार सञ्चालन गर्दा विवेक पुऱ्याएर गर्नु पर्यो, होइन संविधानको स्मृति अनुसार गर्नु पर्यो, संविधानको भावना अनुसार गर्नु पर्यो, अनि न बल्ल चाहिँ समर्थन हुन्छ। तपाईँ यही अध्यादेश होइन अलि अगाडि फर्क्या, कति घन्टामा फर्क्या तपाईँलाई याद होला नि, 80-90 घन्टा कतिमा फर्क्या हो, किन फर्क्या, के को लागि फर्क्या, लगाए भए हुन्थ्यो नि त अगाडि। होइन दल विभाजन सम्बन्धी अध्यादेश आयो, प्रधानमन्त्री बाध्य भएर त्यसलाई छ नि फिर्ता गर्न होइन दल विभाजन पनि थियो, यो संवैधानिक परिषदको अध्यादेश पनि थियो, दुईटै फिर्ता ल्यायो नि। दल विभाजनकै कुरो गर्नुहोस् न तपाईँ, दल विभाजन गर्ने कुरो प्रधानमन्त्रीले अर्का दल विभाजन गर्नलाई मैले अध्यादेश ल्याएँ भन्न मिल्थ्यो, बोल्नुभयो। त्योभन्दा गैर जिम्मेवार कुरो के हुन्छ? प्रधानमन्त्री भने एउटा दलको प्रधानमन्त्री हो कि सबै दलको प्रधानमन्त्री हो? त्यसैले हेर्नुहोस्, वास्तवमा हामी जब संविधानले खडा गरेको स्ट्रक्चरमा खेल्न थाल्छौँ नि, त्यो संविधान जान्छ। हेर्नुहोस् 47 सालको संविधान किन गयो भन्नुहोस् त? खेल्ला राजाले लास्ट खेल्नुभयो 127 प्रयोग गरेर, अनि त्यसपछि एकचोटि पनि संशोधन नभएर गयो। अब अहिले पनि त्यो संविधान 72 सालमा संविधान आइसकेपछि खेल्ने प्रयास भइसकेको छ। त्यो संविधानलाई अब कसरी भकुण्ड खेला जस्तो हेर्नुहोस्, त्यहाँभित्र भएका लुपोलहरूलाई प्रयोग गर्ने। तपाईँ बेसिक स्ट्रक्चर भने यस्तो कुरो हुन्छ, त्यसलाई चलाउनु हुन्न। त्यसलाई चलाइयो भने त्यो संविधानले परिकल्पना गरेको राज्य अब रहेन भन्ने हो। प्रधानमन्त्रीले चाहनु भयो भने जुनसुकै बेला पनि अध्यादेश ल्याउन सक्नुहुन्न। त्यस्तो एब्सोल्युट राइट लोकतन्त्रमा हुन्छ ऋषिजी? त्यसको लागि त अर्कै सिस्टम चाहिन्छ, एकदलीय सिस्टम चाहिन्छ। हेर्नुहोस्, होइन त्यसपछि राजतन्त्र चाहिन्छ, निरङ्कुश राजतन्त्र चाहिन्छ। यो त लोकतन्त्र हो। हेर्नुहोस्, हरेक 5 वर्षमा चुनाव हुन्छ। हेर्नुहोस्, चुनाव गरेर जित्नुपर्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ? उहाँले पनि भन्नुभएको छ म 5 वर्षको प्रधानमन्त्री केही सेनाहरूले, तर मैले सरकार चलाउन नपाउने, अध्यादेश ल्याउन नपाउने, हेर्नुहोस् त्यही भएर मलाई जहिले पनि असहयोग गर्ने, अनिर्णयको बन्दी बनाउने, घेराबन्दी गर्ने। अब नेताहरूलाई संविधानवाद भने के हो सिकाउनु जरुरी छ। हेर्नुहोस्, त्यसको लिमिट गभर्मेन्ट हुन्छ। हेर्नुहोस्, एकदम स्वेच्छाचारी बन्न सकिन्न। हेर्नुहोस्, है संविधानवाद भने के? संविधानले परिकल्पना गरेका चिजहरूभित्र पसेर त्यसलाई दुरुपयोग गर्न सकिँदैन। हेर्नुहोस्, त्यसो भए हुनाले अहिले संवैधानिक परिषदको स्ट्रक्चरलाई चेन्ज गर्ने एकदमै कम मान्छे उपस्थित भए पनि चाहिँ बहुमत पुग्ने जो संशोधन गरेका छन् त्यो स्ट्रक्चरलाई चलाइएको। अब स्ट्रक्चर चलाएपछि अब त्यसले धेरै चल्छ। मैले अघि तपाईँलाई भनिसकेँ, धेरै निकाय चल्छ। धेरै निकाय चाहिँ संविधानको स्पिरिटभन्दा बाहिर गएर काम गर्न थाल्छन्। अनि के हुन्छ? संविधान रहन्छ 72 सालको, 46 सालको संविधान, 47 सालको संविधान कति वर्षपछि गयो? त्यति पनि बाँच्दैन होला अब यदि यस्तै हो भने। त्यसो भए हुनाले त्यो अध्यादेश ल्याउने अधिकार छ भनेर मनपरी गर्ने अधिकार चाहिँ छैन। हेर्नुहोस्, संविधान विपरीत भन्नुभयो। एकछिन पाउनुहोस्, तपाईँ एउटा कुरो के हुन्छ भने एउटा हाउस र संसद र अर्को संसदको बैठकको बिचमा कति फरक हुनुपर्छ? 6 महिना भन्दा बढी फरक हुन सक्दैन हो, बस्नै पर्छ। अब तुरुन्तै चाहिँ संसद बस्दैछ, अब संसद बस्न साथ त्यो प्रेजेन्ट गर्नुपर्ने हुन्छ अध्यादेश, पास भएन भने के हुन्छ? होइन, फेरि अर्को कुरो अध्यादेश ल्याउने भनेको कुरो संसद बस्नै नसक्ने अवस्थामा हो। अब एक डेढ हप्ता 2 हप्तापछि संसद बस्दैछ, तपाईँ अध्यादेशले चाहिँ मुलुक चलाउन खोज्ने, त्यो सर्वसत्तावादी सोच भनेको त्यही भएर होइन। प्रधानमन्त्री भन्नुभएको छ प्रचण्ड माधवका नेपालले मलाई जहिले पनि असहयोग गर्नुभयो, अग्निप्रसाद सापकोटालाई बैठकमा जानबाट रोक्नुभयो, अनि म चुप लागेर बसौँ। यस्तो छ कि यो कस्तो हुन्छ भने हेर्नुहोस्, हामी दलीय सिस्टममा छौँ। दलको कुरो के हुन्छ भने नि, यदि होइन म दलको मान्छे होइन भनिदियो भने त जे गर्दा पनि हुन्छ। हेर्नुहोस्, दलको मान्छे हो भने दलको केही भूमिका हुन्न। अनि चुनाव लड्ने बेलामा घोषणापत्र जारी गरे के नि, त्यो घोषणापत्रमा लेखेका काम गर्नु पर्दैन, सबै उल्टो काम गर्नु पाइन्छ। अनि त्यो चुनाव लड्ने बेलामा कसले? ओलीजी आफूले मात्र एक्लै लड्ने हो र? त्यहाँ त दलले लड्ने होला नि, नेपाल कम्युनिस्ट पार्टीले लड्ने होला नि, त्यसको चुनाव चिन्हमा लड्ने होला नि, व्यक्तिगत लडाइँ त हुँदैन त्यहाँ। अनि उहाँहरूको एकाउन्टेबिलिटी छैन जनताप्रति। अब 2 वर्षपछि चुनाव हुँदैछ, के मुख लिएर जाने, के गर्यौँ भनेर भन्ने? सरकारले त 1 2 3 4 हामीले घोषणापत्रमा के घोषणा गरेका थियौँ, यो काम गऱ्यौँ भनेर भन्नुपर्ने होला नि, कि त्यसै गइन्छ चुनाव त्यसै लडिन्छ? मैले जति काम कसैले गरेन 3 वर्षमा, मैले चमत्कार गरेँ। अब म ऋषिजीलाई प्रश्न गर्छु, चमत्कार के भयो? जनताको आधारभूत अवस्थामा परिवर्तन हुने कुरो के भयो? ल मलाई भन्नुहोस् त। अनि तपाईँ भन्नुहोस्, प्रधानमन्त्री राम्रो काम गर्नु भयो कि गर्नु भएन? म तपाईँलाई प्रश्न गरेछु, शिक्षामा कति राम्रो काम भयो?
स्वास्थ्यमा कति राम्रो काम भयो, उद्योगमा कति राम्रो काम भयो, ऊर्जामा कति राम्रो काम भयो, बाटोमा कति राम्रो काम भयो। अहिले संसारभरि कोरोना आएछ है, त्यसमा के तपाईँले आफै देख्नु, मलाई भन्नुहोस् न तपाईँले 1 2 3 4 मा के छ योजना होइन? समृद्धि भनिएको छ नि, समृद्धि मुखले त आउँदैन, भाषणले त आउँदैन, टुक्काले त आउँदैन। समृद्धि त तपाईँको लाइफमा, तपाईँको जीवनमा, मेरो जीवनमा, अझ निम्न आय भएका नेपालीहरूको जीवनमा आउनुपर्ने होइन र? यो एकजना केजरीवाल दिल्लीमा छन्, उनले के गरिरहेको छ? उनले 4-5वटा कुरो हेर्नुहोस्, आधारभूत स्वास्थ्य फ्री, एजुकेसन फ्री, पानी बत्ती निम्न तहको मान्छेहरूलाई फ्री देखिनु पऱ्यो नि। हामी कहाँ मलाई एउटै कुरो भन्नुहोस्, के भएको छ ल मलाई भन्नुहोस् त। 1 2 3 4 मा भन्नु। रमणजी, अब सत्तारूढ दलको विवादको कारणले गर्दाखेरि हरेक क्षेत्र तहसनस भएको छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ नि? यस्तो भयो नि, सत्तारूढ दलको विवाद भन्दा पनि एउटा कुरो कस्तो भने यो सिस्टमको कुरो हो कि, सिस्टमलाई कसरी चलाउने भन्ने कुरो विवाद हो कि। तपाईँ सिस्टमको आखिरमा खेलको नियम बनाइसकेपछि त्यो नियमभित्र बसेर चाहिँ चल्नुपर्ने होला नि। संसद नबोलाउने, संसदीय दल नबोलाउने, पार्टीको बैठक नबोलाउने, त्यो सबै कुरो मान्दिनँ भन्ने, अनि मुलुक के गरेर चलाउनु खोज्या? तपाईँ भन्नुहोस्, आफै भन्नुहोस् ऋषिजी, तपाईँ त अब पत्रकार होइन, तपाईँ सबै ठाउँमा तपाईँ पुग्नुहुन्छ। संसारमा कुन यस्तो देश छ जहाँ चाहिँ होइन दलको निर्णय पनि नमान्ने, संसदको निर्णय पनि नमान्ने, त्यसको बैठक पनि नडाक्ने? उहाँको भनाइ छ प्रधानमन्त्रीको, म 5 वर्षको प्रधानमन्त्री हो, मैले अरू कुरा सुन्दिनँ। संसद किन नडाक्या अहिले? संसद किन नडाक्या? मलाई तपाईँले भन्नु पर्यो। अब तपाईँले सोच्नुभयो होला नि प्रधानमन्त्रीज्यूलाई, संसद किन नडाक्या? छैन समस्या? हेर्नुहोस् त अहिले जनताको पार्टी फुट्छ भनेर प्रधानमन्त्री डराउनु, अनि पार्टी फुट्छ भनेर संसद, अनि यही त छ कुरो, पार्टी फुट्छ, संसदमा अविश्वासको प्रस्ताव दर्ता होला, प्रधानमन्त्री अल्पमा त पर्नु होला। अनि त्यही त नि, अनि के संसदै नडाकेर अनि केही पनि नगरेर अनि निरङ्कुश किसिमले चाहिँ शासन सत्ता चलाउने, त्यही हो त? प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो नि? होइन, यस्तो छ यार, के हुन्छ भन्नुहोस्? संसद विघटन गर्नु त प्रधानमन्त्रीलाई अधिकारी छैन, अधिकार छैन एकदम। तपाईँले होइन, संसद विघटन गर्ने प्रधानमन्त्रीको राइट हो नि, छैन हो। अब तपाईँ यही ठिक ठाउँमा आउनुभयो, त्यही भएर मैले स्ट्रक्चरको कुरो गरेको थिएँ कि, संविधानको स्ट्रक्चरको कुरो गरेको थिएँ। हेर्नुहोस्, यो वास्तवमा प्योर संसदीय व्यवस्था भएको भए प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्थ्यो, र प्योर संसदीय व्यवस्था भएको भए डे 1 प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्ट पनि अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्थ्यो। संविधानले के गर्यो? 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्न, एकचोटि प्रधानमन्त्री भएपछि। त्यसपछि एकचोटि अविश्वासको प्रस्ताव दर्ता भयो, त्यो पास भएन भने अर्को 1 वर्ष पाइन्न। त्यो किन राख्या? संसदीय व्यवस्थामा त अविश्वासको प्रस्ताव डे 1 दर्ता गर्न सकिन्थ्यो। त्यस्तै प्रधानमन्त्रीलाई के अधिकार दिएन भने यसपालिको हाम्रो 72 सालको संविधानले त्यहाँ संसद विघटन गर्ने एउटै मात्रै अवस्था कसरी देखाएको छ भने, यदि बहुमत प्राप्त पार्टी भएन, चुनाव भयो तर बहुमत प्राप्त पार्टी भएन भने त्यसपछिको प्रक्रियामा जाँदा संसद विघटन गर्ने प्रक्रिया छ। तर बहुमत प्राप्त दल छ, त्यसको नेता यदि प्रधानमन्त्री भएको छ भने उसले संसद विघटन गर्ने अधिकारी दिएको छैन। त्यो धारा 76 हेर्नुभयो हुन्छ, क्लियर लेखाएको छ। त्यसैले कहाँ संसद विघटनको बारेमा छलफल हुन सक्छ? न उहाँलाई 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्थ्यो, न उहाँले चाहिँ प्रधानमन्त्री भए बेलामा संसद विघटन गर्न सक्नुहुन्छ। यो दुईटै कुरो होइन, अर्ली निर्वाचनको रूपमा प्रधानमन्त्री 1 वर्षभित्र निर्वाचन गर्छु भनेर संसद विघटन गर्न सक्नुहुन्छ? त्यो सम्भावना छैन, संविधानमै छैन। यदि प्रधानमन्त्री विघटन गर्नुभयो, राष्ट्रपतिले उहाँलाई साथ दिनुहुन्छ, अहिले तपाईँलाई जस्तो प्रधानमन्त्री सिफारिस गर्नुभयो, त्यो भनेको यो संविधान सिद्धियो भन्ने हो। अब त्यसपछि जसको शक्ति छ उसले शासन गर्ने भने प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि, म सम्झौता गर्न सक्दिनँ प्रचण्ड माधव नेपालसँग, मसँग अन्य विकल्पहरू छन्। त्यो विकल्प भनेको कि त मैले सङ्कटकाल लगाउनु पर्छ, कि त मैले संसद विघटन गर्नुपर्छ। त्यतातिर प्रधानमन्त्री जानुभयो भने के हुनसक्छ? 47 सालको संविधान अन्तर्गत रहेर तत्कालीन राजा ज्ञानेन्द्रले के गर्नुभएको थियो? त्यही गर्नुभएको थियो नि, 127 लगायो होइन? अहिले कम्तीमा त्यहाँ त 127 थियो, प्रयोग गर्ने ठाउँ उहाँले गर्नुभयो। अनि अहिलेको संविधानमा प्रधानमन्त्रीलाई त्यस्तो केही लगाउने अधिकार छ? संसद विघटन गर्ने अधिकार छ? हुनु पऱ्यो नि। अब त्यो भने के हो भने यो संविधान सिद्धियो भन्ने हो। संविधान सिद्धिसकेपछि के हुन्छ भन्ने कुरो त्यो दोस्रो कुरो हेर्नु के होला त्यतिखेर? होइन, त्यो त जनताले निर्णय गर्छन्। त्यसपछि सडकमा जनता आउँछन्, हेर्नु आइसकेको छ, कुनै न कुनै रूपमा आइसकेको छ। हेर्नुहोस्, होइन, कोही राजावादीको नाममा आएछ, कोही काङ्ग्रेसको नाममा आएछ, अब अरूको नाममा पनि आउलान्। हेर्नुहोस्, त्यसैले हेर्नु ऋषिजी, एउटा कुरो के भने
राम्रो काम गर्न, राम्रो व्यवस्थालाई कन्टिन्यू गर्न गाह्रो छ, नराम्रो गर्न सहिलो छ नि। हिजो देउबाजी प्राइम मिनिस्टर भएको बेलामा के भएको थियो? के भयो भन्नुहोस् न? होइन, हिजो हिजो तपाईँको अदालतले राम्रो रोल नखेल्ला हेर्नुहोस्, होइन, विघटन गरेर संसदलाई चाहिँ विघटन गर्नै सकिन्न भन्दिनँ के भयो? अदालतले राम्रो रोल खेलेन, परिणाम त्यसको निस्क्यो। नेताहरूले राम्रो रोल खेलेन, परिणाम के निस्क्यो? आज पनि नेताले राम्रो रोल खेलेन भने परिणाम त्यही निस्किन्छ हेर्नुहोस्। अब कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि रमणजी, पार्टीभित्र प्रधानमन्त्री अल्पमत परिसकेपछि उहाँलाई हटाउन सक्छ पार्टीले? यस्तो छ हेर्नुहोस्, त्यसको हटाउने छुट्टै प्रक्रिया छ हेर्नुहोस्, होइन? प्रक्रिया के हुनसक्छ तपाईँको? अब उहाँलाई चाहिँ अझ या त टेक्निकल्ली हेर्नुहोस्, बडो गजबको कुरो छ। संसदीय दलको बैठक बसेर संसदीय दलको नेता चुनेपछि त्यसलाई प्रधानमन्त्री बनाउने कुरो थियो हेर्नुहोस्। त्यो पनि भएको छैन प्रक्रिया। त धेरै प्रक्रिया मिचिया छ हेर्नुहोस्। त्यो वास्तवमा त्यसको परिणाम पछि निस्कन्छ, एकैचोटि निस्कन्छ के। जस्तो पानी एकैचोटि उम्लन्न नि, एकदम बिस्तारै बिस्तारै तातिसकेपछि 100 डिग्रीमा पुगेपछि उम्लन्छ भन्छ नि, होइन, बाफ बन्छ भन्छ नि, त्यस्तै भयो हेर्नुहोस्। त्यसैले चाहिँ अब उहाँलाई चाहिँ हटाउने प्रक्रिया भने चाहिँ संसदीय दलको बैठकबाट संसदीय दलको नेता चेन्ज गरिदिएपछि त उहाँ अटोमेटिक हट्नुपर्ने हुन्छ हेर्नुहोस्। एउटा चाहिँ त्यो प्रक्रिया भयो। अर्को चाहिँ हाउसमा चाहिँ अविश्वासको प्रस्ताव पनि दर्ता हुनसक्छ। फेरि अब यो हुन्छ हुन्न त्यो अलग कुरो, त्यो छुट्टै कुरो छ हेर्नुहोस्। तर के हो भने संसदीय दलले यदि विश्वास गरेन भने त्यो मान्छे त्यो दलको प्राइम मिनिस्टर हुन सक्दैन हेर्नुहोस्। तर आज नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दै तपाईँले भन्नुभयो पूर्ण रूपमा संसदीय दलको नेतै चयन भएको छैन, किनभने दुईवटा पार्टी एक भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त संसदीय दलको नेता चयन भएको छैन। तत्कालीन एमाले पो प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेता बनाएर माओवादी केन्द्रले समर्थन गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। आजको दिनमा उहाँसँग बहुमत नहुँदाखेरि के हुन्छ? केपी शर्मा ओली अल्पमतमा पर्दाखेरि यस्तो छ कि अब नेपाल कम्युनिस्ट पार्टीको अब उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूले जान्ने कुरो। तर संवैधानिक कुरा गरेको मैले, कानुनको कुरो गर्दा यदि संसदीय दल बोलाएर, होइन, संसदीय दलमा उहाँको चाहिँ जुन संसदीय दलको नेताको हैसियतले प्राइम मिनिस्टर हुनुभएको छ त्यसलाई चेन्ज गर्ने भनेर निर्णय गर्नुभयो भने उहाँको पद जान्छ हेर्नुहोस्। तर प्रधानमन्त्रीले छोड्नु भएन त्यतिखेर। त्यो छोड्नु भयो भने त अब संविधानै मान्दैन भने के गर्ने? आकाश कसे पनि के गर्ने डिसिजनलाई भन्नुहोस् त? के गर्ने? केपी शर्मा ओलीले तपाईँले चिन्नु भएको छैन? चिन्ने कुरै छैन। पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पनि प्रचण्ड र काङ्ग्रेस मिलेर माओवादी केन्द्र काङ्ग्रेसले अविश्वास प्रस्ताव ल्याउँदाखेरि प्रधानमन्त्री भन्नुभएको थियो म छोड्दिनँ भनेर। संसारको इतिहासमा अहिले ट्रम्प देख्नु भएको छ नि अमेरिकामा, के भनिराख्नु भएको थियो उहाँले? आज कुन ठाउँमा हुनुहुन्छ उहाँ? ट्रम्प देख्नु भएको छ नि, होइन? उहाँले अझ धाँधली भयो भनेर आफै सरकारमा बस्ने, राष्ट्रपति हुने, धाँधली भयो भनेर अदालतमा मुद्दा हाल्ने, दुनियाँ गर्नु भयो नि, अहिले लतक्क पर्नु भएको छ हेर्नुहोस्। त्यसैले हेर्नुहोस् ऋषिजी, सत्तामा बसेका बेलामा आफू एकदम पावरमा भएको बेलामा सबै भइरहेको छ भन्ने जो सोचाइ छ नि, बिस्तारै त्यो कमजोर भइसकेपछि के हुन्छ भन्ने कुरो हिजो, होइन, राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रको स्थिति पनि देख्नुभयो तपाईँले, होइन? त्योभन्दा अगाडिका धेरै देख्नु भएको छ, संसारका धेरै, होइन, राजनेताहरूको स्थिति देख्नु भएको छ नि। हिटलरको कुरो गर्दा, मुसोलिनीको कुरो गर्दा, होइन, धेरै शक्तिशाली मान्छेहरूको कुरो गरेर देख्नु भएको छ नि। सकिन्छ टिक्न? सकिन्छ कि सकिन्न भन्नुहोस् न? कोही टिकेको छ त्यसरी? फेरि त्यो ओलीजीलाई त्यो कुरो थाहा नभए पनि होइन, जम्मै पढ्नु भएको छ उहाँले। त्यसैले यो बिस्तारै वास्तवमा चाहिँ आज ट्रम्प चाहिँ हेर्नुहोस् न कसरी आउनु भएको छ भन्नुहोस् त। अहिले ट्रम्पको स्थिति तपाईँले देखिराख्नु भएको छ नि, हिजोको ट्रम्प र आजको ट्रम्प हेर्नुहोस् त। जब वैधानिक आधार गुमाइन्छ नि त्यसपछि मान्छे सिद्धिन्छ, त्यो लतक्कै हुन्छ हेर्नुहोस्। त्यसैले वैधानिक आधार नगुम्जेल सबै कुरो भन्दा हुन्छ हेर्नुहोस्। वैधानिक आधार गुमेपछि ओलीजीको पनि त्यही हुन्छ। राष्ट्रपति भण्डारीको भूमिका तपाईँलाई कस्तो लागेको छ पछिल्लो समय? संविधानको संरक्षक हो नि राष्ट्रपति बनाएर। यस्तो छ हेर्नुहोस्, अब राष्ट्रपतिको कुरो गर्दा हेर्नुहोस्, सुरुको राष्ट्रपतिले पनि ठिक काम गर्नु भएन रामवरणजीले हेर्नुहोस्। उहाँले त के भन्नुभयो भने छोडिसकेपछि मैले संविधान मिचेकै हुँ भन्नुभयो, है। अब तपाईँ अहिले भन्नुहोस् न, प्रधानमन्त्री भनेको पनि संस्था हो, राष्ट्रपति भनेको पनि संस्था हो हेर्नुहोस्। प्रधानमन्त्री र राष्ट्रपति भन्या बेलामा एकदम परिवार भेटे जस्तो हुँदैन हेर्नुहोस्। संस्था भेट्ने भने कुरो बडो फर्मल हुन्छ हेर्नुहोस्। तर आज हामी बडो अचम्म हेर्नुहोस्, पारिवारिक भेटघाट जस्तो छ, त्यस्तो हुँदैन, एजेन्डासरी भेट्ने हो। फेरि राष्ट्रपतिको रोल हेर्नुहोस् कस्तो देखिन्छ भने सरकारले गरेका कुरोमा अहिलेकै राष्ट्रपति हुनुहुन्छ, हिजोको दिनमा चाहिँ कति कुरो रोक्नुभयो उहाँले, आज चाहिँ एकदम 2 मिनट 4 मिनटमै सबै कुरो गरेर राख्नु भएको छ। त्यसले के देखाउँछ? उहाँ चाहिँ सबैको राष्ट्रपति कि एउटा पार्टीको चाहिँ प्रधानमन्त्रीको राष्ट्रपति?
त्यसो केपी शर्मा ओलीको राष्ट्रपति हो विद्यादेवी भण्डारी। अब हेर्नुहोस् त्यही अर्थ लाग्न थालेको छ। हेर्नुहोस् त्यसले के गर्छ, राष्ट्रपतिकै मर्यादा के हुन्छ भन्नुहोस् त। कम्तीमा एउटा आवरण त राख्नुपर्छ नि, अलि सीमा त राख्नुपर्छ नि, होइन? त्यसैले चाहिँ अहिले एकदमै जति बेला मलाई त्यति बेला राष्ट्रपति भेट्नै पाइन्न। हेर्नुहोस् त तपाईँ इन्डियामा देख्नुहुन्छ त्यहाँको राष्ट्रपति र त्यहाँको प्राइम मिनिस्टरको रिलेसनसिप, होइन? संवैधानिक राजा भएको ठाउँमा हेर्नुहोस् त्यहाँ चाहिँ प्रधानमन्त्री र राजाको चाहिँ भेटघाटको स्थिति कसरी गरिन्छ, कम्तीमा त्यो त सिक्नु पऱ्यो नि, होइन? त्यो पनि नसिक्दा के हुन्छ? राष्ट्रपतिको पनि अवमूल्यन भयो, त्यसको चाहिँ हैसियतको बारेमा प्रश्न उठाए, प्रधानमन्त्रीको पनि अवमूल्यन भयो, हैसियतको बारेमा प्रश्न उठाएको छ। हेर्नुहोस् धेरै विषयमा उठाएको छ ऋषिजी। हेर्नुहोस् त्यसैले त्यो मर्यादामा रहन सक्नुपर्छ। संविधानले जो मर्यादा दिएको छ नि त्यो मर्यादामा बस्न नसकिसकेपछि मैले अघि नै भने तपाईँलाई स्ट्रक्चर भनेको छु है मैले, बेसिक स्ट्रक्चर माथिको प्रहार हो यो। राष्ट्रपतिलाई पनि जति बेला मन लाग्यो त्यति बेला भेट्ने कुरो। त्यसमा जाँदा जाँदै अब देशको राजनीति कता जाला? अब मलाई लाग्छ हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् कु हुने हो कि गणतन्त्र जाने हो कि राज संस्था फर्कने हो कसरी कि? कु हुने, केले कु गर्ने भने नि अब राज संस्था कसरी फर्कने, होइन? त्यसैले चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले यही संविधान हो। हेर्नुहोस् अब कि त्यस्तो किसिमको ठुलो विद्रोह हुनु पऱ्यो, गैर संवैधानिक विद्रोह हुनु पऱ्यो कि, होइन? अब सरकारमा बसेर सरकारकै प्रधानमन्त्रीले चाहिँ कु गर्ने भन्ने कुरो त्यो त गैर संवैधानिक काम गर्ने कुरो हुनसक्छ र अर्को निकाय हुनुपर्छ। त्यसैले उहाँको चाहिँ मलाई के लाग्छ भने यसको सल्युसन भनेको संसद हो क्या। हेर्नुहोस् अब सरकारले गरे कामको सबै लेखाजोखा गर्ने त संसद हो नि। उहाँले ठिक गर्नु भएन भने त्यसले चेन्ज गर्ला, ठिक गर्नु भएको छ भने त्यसलाई कन्टिन्यू गर्ला। त्यो बाहेक बाहिरबाट यदि समाधान खोज्ने प्रयास गरियो भने यो संविधान रहँदैन। थ्याङ्क यू सो मच रमणजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।